पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण, थप 6 जनाको मृत्यु। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार छौं, माधव कुमार नेपालको भनाई। एमसीसी सम्झौता अनुमोदन गराउन दबाव। गुर्जो सेवनका कारण म गम्भीर स्वास्थ्य समस्यामा परे, नेता पुनको भनाई। अन्ततः ओलीकै भयो जित, स्थानीय तहको निर्वाचनबारे गठबन्धनले गरे यस्तो निर्णय। बुद्ध जयन्तीदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय नियमित सञ्चालनमा हुँदै आहारा र गोल्ड कपको उपाधि एपीएफलाई विद्यालय माघ मसान्तसम्म बन्द गर्न सिफारिस। गठबन्धनको बैठकमा प्रधानमन्त्रीले भने स्थानीय तहको निर्वाचन वैशाखमा गरौं। स्थानीय चुनावबारे राष्ट्रपतिले प्रधानमन्त्रीलाई दिएको पत्रमा के छ यसबारे जानकारी। मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्त्वपूर्ण छ, प्रचण्डको भनाई लगायतका अझ दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.com को न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। र हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। समाचारको सुरुमा एमसीसीको प्रसङ्ग। चालु संसद अधिवेशनबाट नै एमसीसी सम्झौता अनुमोदन गराउन अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यालयले दबाव बढाउन थालेको छ। नेपालका राजनैतिक दलका शीर्ष नेताहरूसँग निरन्तर सम्पर्कमा रही चालु हिउँदे अधिवेशनमै एमसीसी सम्झौता अनुमोदन गराउन प्रयास थालेको हो। उच्च राजनैतिक स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सम्झौता अगाडि बढाउन राजी भए पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि अमेरिकाले दबाव बढाउन थालेको छ। एमसीसी कार्यालयका प्रतिनिधिहरूले 16 माघको संसद बैठकमै सम्झौता छलफलका लागि प्रवेश गरोस् भन्ने चाहनासहित शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन्। त्यसैगरी अब कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 4904 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,101 पीसीआर परीक्षणमा 3,318 र 4,461 एन्टिजेन परीक्षणमा 1,586 गरी 4,904 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको निधन भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,924 जना संक्रमणबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1,404, ललितपुरमा 305, कैलालीमा 120, काभ्रेमा 116, कास्की र चितवनमा 115, भक्तपुरमा 111 र धनुषामा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। चुनावसँग हामी आत्तिएका छैनौँ, चुनाव यही वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि जेठमा हुन्छ भने हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ, अध्यक्ष नेपालले भने। असोजमा गर्ने हो भने सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। चुनावबाट हामी आत्तिएका छैनौँ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उनले आफूहरू चुनावसँग नडराएको स्पष्ट पारेका हुन्। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री वर्षमान पुन अनन्तले आफूलाई गुर्जो सेवनका कारण स्वास्थ्यमा जटिलता आएको बताएका छन्। माओवादी केन्द्रका महासचिवको बलिया दावेदारका रूपमा नेता पुनले एक टिभी कार्यक्रममा बोल्दै जडीबुटी सेवन नगर्नु भनेको अवस्थामा गुर्जो खाँदा थप जटिल बनेको बताएका हुन्। डाक्टरहरूले हर्बल तथा जडीबुटी नखानु भन्नुभएको थियो, तर पछिल्लो समय कोरोनाको पछिल्लो दोस्रो लहरमा, पहिलो र तेस्रो लहरमा साथीभाइ सबैले गुर्जो दिए अनि टुक्रा काटेर ग्रिन टी जसरी खाइयो उनले भनेका छन्। 5-6 महिना त्यसरी खाएको त्यसले लिभरमा टक्सिसको रूपमा असर गरेको पाइएको छ। उनले गुर्जोका कारण आफूलाई थप समस्या गरेको र साथीहरूको पनि गुर्जोले लिभरमा समस्या पारेको सुनाएकाले पुष्टि भएको बताएका छन्। नेता पुनलाई सन् 1989 तिर जन्डिस देखिएको थियो। त्यसबेलादेखि उनले जन्डिसको उपचार गराउँदै आएका थिए।
त्यसैगरी अब अर्को समाचार, निर्वाचन आयोगको प्रस्ताव अनुसार नै गठबन्धन दलहरू स्थानीय तहको निर्वाचन समयमै गर्ने निर्णयमा पुगेका छन्। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर्न प्रस्ताव अगाडि बढाएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय सत्ता गठबन्धनले आगामी 2079 जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गरिसक्ने प्रक्रिया अगाडि बढाउने निर्णयमा पुगेको छ। शनिबार पटक पटक गरिएको गठबन्धनको बैठकपछि यस्तो निष्कर्षमा दलहरू पुगेका हुन्। आगामी जेठभित्र स्थानीय तह निर्वाचन गर्ने गरी संविधानसँग बाँझिएका कानुन संशोधन गर्न पनि गठबन्धनले सुझाव दिने निर्णय गरेको छ। शनिबार दोस्रो पटक बसेको सत्ता संयन्त्र र कानुनविदहरू सहितको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यसबारे जानकारी दिएका हुन्। नेकपा एमाले पनि स्थानीय तहको निर्वाचन गर्न सरकारलाई दबाब दिइरहेको थियो। गठबन्धन दलका नेपाली काङ्ग्रेस बाहेकका अन्य दलहरू एकैपटक निर्वाचन गराउनु पर्ने पक्षमा थिए, तर आगामी जेठ महिनाभित्र स्थानीय चुनाव सम्पन्न गर्ने गरी आवश्यक तयारी थाल्न सरकारलाई सुझाव दिने निर्णय बैठकले गरेको प्रवक्ता कार्कीले बताएका छन्। उनका अनुसार त्यसका लागि आवश्यक संविधान र कानुन संशोधन सहितका प्रक्रिया अघि बढाउन पनि सरकारलाई संयन्त्रले सुझाव दिनेछ। त्यसैगरी अब अर्को समाचार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आगामी बुद्ध जयन्ती अघि नै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने बताएका छन्। विमानस्थलको निरीक्षणका क्रममा शनिबार भैरवा आएका मन्त्री आलेले नागरिक उड्डयन प्राधिकरणका अधिकारी तथा मन्त्रालयलाई कर्मचारीहरूलाई निर्देशन दिँदै यस्तो बताएका हुन्। अब विमानस्थल सञ्चालनमा कुनै विलम्ब हुनु हुँदैन। बुद्ध जयन्ती अगावै नै विमानस्थल सञ्चालनमा ल्याइनेछ। उनले भने निर्माण सुरु भएको 7 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट विमानस्थलको निर्माण कार्य लगभग पुरा भएको छ। विमानस्थलमा पूर्वाधार विकास, निर्माण, उपकरण जडान सकिएको र केही प्राविधिक काम भइरहेको छ। विमानस्थल निरीक्षणका क्रममा मन्त्री आलेसहित मन्त्रालयका सचिव, नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुर, गौरव आयोजनाका निर्देशक, उपनिर्देशक लगायतको टोली आएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालनमा आएपछि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल विद्यमान रहेको एयर ट्राफिकको समस्या समाधान हुने पनि उनको दाबी छ। त्यसैगरी पोखरामा सम्पन्न आहारारा गोल्ड कपको उपाधि एपीएफले जितेको छ। मुनाङ मर्साङदीलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै आहारारा गोल्ड कपको 20औं श्रृङ्खलाको उपाधि एपीएफले उचालेको हो। निर्धारित 90 मिनेटमा 2-2 गोलको बराबरी भएको थियो। अतिरिक्त समयमा धकिलिएको खेलमा दुवै पक्षबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा गएको थियो। पोखरामा शनिबार भएको फाइनल खेल अवलोकन गर्न दर्शकको एकदमै घुइँचो लागेको थियो। कोरोना संक्रमण जोखिमका कारण आयोजकले यसअघिका सबै खेलमा दर्शकहरूलाई प्रवेश दिएको थिएन। मनाङले त्रिभुवन आर्मी क्लबलाई जितेर फाइनलमा प्रवेश गरेको थियो भने एपीएफले मछिन्द्र क्लबलाई जितेर फाइनलमा प्रवेश गरेको थियो। त्यसैगरी अब अर्को समाचार, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले माघ मसान्तसम्म विद्यालयमा भौतिक रूपमा हुने पठन पाठनमा लगाइएको रोक कायमै राख्न सिफारिस गरेको छ। शुक्रबार बसेको सीसीएमसीको बैठकले माघ मसान्तसम्म वैकल्पिक शिक्षण सिकाइका शैलीबाट पठन पाठन जारी राख्न मन्त्री परिषदलाई सिफारिस गरेको हो। कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेकाले भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्न नदिने सिफारिस गरिएको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। खोप लगाउने अवस्थामा मात्र विद्यालय खोल्न पाउने तर पठन पाठन गर्ने गरी विद्यालय सञ्चालनमा रोक लगाइएको कायम राख्न सिफारिस गरिएको उनको भनाइ छ। बैठकले विश्वविद्यालयका परीक्षालाई चाहिँ स्वास्थ्य मापदण्ड पालना गर्दै सञ्चालन गर्न अनुमति दिन सिफारिस गरेको छ। त्यसैगरी अब अर्को समाचार, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने बताएका छन्। आज बिहान बसेका सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले तोकिएकै समयमा निर्वाचन गराउन आफू तयार रहेको बताइराखेका थिए। बिहानको गठबन्धन बैठकमा आबद्ध दलहरूबीच भएको सहमतिमा स्थानीय तहको निर्वाचनमा बरु गठबन्धन गरिने प्रधानमन्त्री देउवाको प्रस्ताव थियो। त्यसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सकारात्मक सुनिएका थिए। पछिल्लो समय सत्ता गठबन्धनका स्थानीय तहको निर्वाचन वैशाखमा गर्ने कि नगर्ने भन्नेबारे एकमतको धारणा छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गराउनका लागि सरकारलाई दबाव छ। अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनको बैठक जारी छ। उक्त बैठकमा उच्चस्तरीय राजनैतिक समन्वय समितिका सदस्यहरू र कानुनविदहरू पनि सहभागी रहेका छन्। आज गठबन्धन निर्वाचनबारे एउटा निष्कर्षमा पुग्ने बताइएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाजको परिवर्तनमा सञ्चार क्षेत्र र प्रेस सेन्टर नेपालको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। माओवादी केन्द्रमा आस्था राख्ने पत्रकारहरूको सङ्ख्या
संस्था प्रेस सेन्टरको 18औं स्थापना दिवसका अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाली समाजको अग्रगामी परिवर्तन र विगतमा भएको प्रतिगमन विरुद्धको आन्दोलनमा प्रेस सेन्टरको भूमिका उल्लेखनीय रहेको बताएका हुन्। मुलुकका हरेक परिवर्तनहरूमा सञ्चार क्षेत्रको विशेष भूमिका हुने भन्दै प्रचण्डले मुलुकको आमूल परिवर्तनमा प्रेस सेन्टरले खेलेको भूमिका बिर्सन नहुने बताएका छन्। आगामी दिनमा समेत समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश, जनता र श्रमजीवी वर्गको हितमा आफूलाई उभ्याउनेमा आफू विश्वस्त रहेको पनि बताएका हुन्। आगामी दिनमा समेत समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश र जनता श्रमजीवी वर्गको हितमा उभ्याउनेमा आफू विश्वस्त रहेको भन्दै 18औं स्थापना दिवसको अवसरमा प्रेस सेन्टर नेपालका संस्थापकहरू, केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी तथा सदस्यहरू, जिल्ला समन्वय समितिका प्रतिष्ठान एसोसिएट विदेश शाखाका पदाधिकारी तथा सदस्यहरू, स्थानीय तथा पदाधिकारी, अन्य सदस्यहरू र सम्पूर्ण नेपाली श्रमजीवी पत्रकारहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु प्रचण्डले भनेका छन्। आगामी दिनमा पनि समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश र जनता र श्रमजीवी वर्गको हितमा आफूलाई उभ्याउनेछ भन्ने विश्वास लिएको छु उनले बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।